रूपन्देहीका गुरुङ समुदायले आफ्नो मुख्य पर्व लोसार साताव्यापी कार्यक्रम सहित मनाउने भएका छन्। हरेक वर्षको पौष 15मा गुरुङको वर्ग वर्ष फेरिने भएकाले लोसारलाई नयाँ वर्ष र जातीय पर्वका रूपमा मनाउने प्रचलन रहेको छ। रूपन्देहीमा तम्मु हेउल छोजदि गुरुङ राष्ट्रिय परिषदले पुस 11 देखि 15 गतेसम्म विभिन्न रचनात्मक र सामाजिक काम गरेर लोसार मनाउन लागेको हो। पौष 11 गते रूपन्देहीका 6 वटा नगर तथा 31 वटा इकाइमा सरसफाई, 12 गते रक्तदान, 13 गते बुटवालको देवीनगरमा अपाङ्ग आश्रममा दान, 14 गते बुटवालमै वृहत झाँकी सहित नृत्य प्रतियोगिता र 15 गते वृहत समारोह गरी लोसार मनाउने कार्यक्रम तय भएको गुरुङ राष्ट्रिय परिषद रूपन्देहीका अध्यक्ष विमला तमुले जानकारी दिनुभयो। सप्ताहव्यापी कार्यक्रमबारे जानकारी गराउन मङ्गलबार बुटवालमा आयोजित पत्रकार सम्मेलनमा उहाँले पौष 15 देखि गुरुङहरूको नयाँ वर्ष 2606 सुरु हुने भन्दै यो वर्ष बाघ वर्गको विदाई गरी बिरालो वर्गको स्वागत गरिने जानकारी गराउनुभयो। लोसार गुरुङ समुदायको सांस्कृतिक पर्व भएको र यसले समुदायलाई एकताबद्ध बनाउने उहाँको भनाइ छ। गुरुङ अगुवाहरू झमबहादुर गुरुङ, बालनरसिंह गुरुङ, ओमप्रकाश गुरुङले नेपाल धर्मनिरपेक्ष राष्ट्र घोषित भए पनि व्यवहारमा आदिवासी जनजाति र गैर हिन्दू समुदायका चाडपर्वलाई सरकारले समान व्यवहार गर्न चुकेको गुनासो गर्नुभयो। रूपन्देहीमा करिब 50,000 र देशभर 8 लाख गुरुङ समुदाय रहेको अनुमान छ। ती समुदायहरूको पर्वलाई राज्यले प्राथमिकतामा नराखेको उनीहरूको गुनासो छ।